आउनुहोस् हामी प्रार्थना गरौँ। Dear Lord, I pray, Lord, that you, for this hour, help us to deal with criticism biblically. प्रभु हामी प्रार्थना गर्छौँ यो समय आलोचनालाई बाइबली रूपमा डिल गर्न सकौँ। We know that we do not like criticism. हामी जान्दछौँ कि हामीले आलोचनालाई कमेन्टलाई चाहदैनौँ। And we know that if we ever deal with criticism biblically, it requires all of our strength and all of our minds and all of our will. यो कुरा हामी जान्दछौँ जब बाइबली रूपमा आलोचनालाई हामी लिदैनौँ भने थुप्रै प्रकारको चाहिँ समस्याहरू हामी निम्त्याइरहेका हुन्छौँ। So open our hearts to be able to receive your truth and to be motivated to desire to handle criticism biblically. तसर्थ हाम्रो हृदयलाई तपाईले खोलिदिनुहोस् यो आलोचनालाई बाइबली तरिकाले ह्यान्डल गर्न सकौँ। Help us, in Jesus' name we pray. सहायता गर्नुहोस् येशू प्रभुको नाममा। आमेन। So we're now going to be moving to the topic of handling criticism. अब हामी यो एउटा अर्को टपिकमा जाँदैछौँ विषयमा विवाहमा आउने आलोचनालाई व्यवस्थापन गर्नु। We've looked at 3 sessions concerning communications. हामीले संचारको विषयमा 3वटा सेसनहरूलाई हेरिसक्यौं। Now we're actually going to be the next 3 sessions we're actually be talking about handling criticism. अब 3वटा सेसन चाहिँ अब यो आलोचनालाई चाहिँ कसरी ह्यान्डल गर्ने अथवा त्यसको व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा हामी सुन्न गइरहेका छौं। When your spouse criticizes you, how do you respond? जब तपाईको पति वा पत्नीले अथवा जोडीले तपाईको आलोचना गर्छ भन्नुकर्ता चाहिँ कमेन्ट गर्छ कसरी तपाईले त्यसलाई ह्यान्डल गर्नुहुन्छ? I think more than just general communication, the hardest part of communication is actually dealing with criticism. अनि सामान्य संसार भन्दा चाहिँ अझै गाह्रोको कुरा हो जब चाहिँ कसैले आलोचना गर्छ त्यो बेला संसार गर्न अझै गाह्रो हो। I think this is because when we hear criticism, if we respond wrongly, we bring even more problems in our marriage. अनि जब हामीले चाहिँ गलत तरिकाले आलोचनालाई हेर्छौं भने हाम्रो विवाहमा अझै समस्याहरू निम्त्याइरहेका हुन्छौं। Because it's such a serious issue, we have to look at it in 3 sessions. अब यो विषयवस्तु एकदम गम्भीर भएकोले तसर्थ नै हामीले 3वटा सेसनमा हेर्न गइरहेका छौं। While we're primarily looking at this in the context of marriage, अनि विशेष गरिकन यो कुरालाई हामी विवाहको सन्दर्भमा हेर्न गइरहेका छौं र हाम्रो विषय नै विवाहको विषयमा अर्थात् पति र पत्नीको विषयमा नै छ हैन र यो विवाहको विषयमै नै छ। त्यसैकारण चाहिँ यो सन्दर्भलाई नबिर्सनुहोस् र यो विषयलाई हामी विवाहको सन्दर्भमा हेर्ने छौं। we see there's also application for dealing with criticism in all areas of life. र त्यति मात्र नभएर विवाहको क्षेत्रमा हैन अरु क्षेत्रहरुमा पनि आलोचनालाई चाहिँ हामीले हेर्ने छौं। Our relations with our parents, हाम्रो बुबाआमासँगको सम्बन्ध, at work, त्यस्तै हाम्रो कामको सम्बन्धमा पनि, in the church, त्यस्तै मण्डलीमा, and with neighbors and friends. हुन सक्छ त्यस्तै हाम्रो छिमेकीहरु मित्रहरुको सन्दर्भमा पनि यो आलोचनालाई हामीले लिन सक्छौं। For this hour we're going to look at the subject of how we should not be so quick to defend ourselves. अनि यो समय हामीले यति छिटै गरिकन त्यसको प्रतिरोध गर्न अथवा विरोध गर्न हामी छिटो हुनु हुँदैन भन्ने कुरा चाहिँ हेर्न गइरहेका छौं। Later we'll look at other elements of dealing with criticism. अनि बाकीका हामी विभिन्न तत्त्व आलोचनाका तत्त्वहरूलाई हेर्ने छौं। But the very first thing when you hear criticism is you have to work on not being so quick to defend yourself. अनि त्यो कुराहरु जान्नु भन्दा पहिलो चाहिँ तपाईले आलोचनामा त्यति हतार गरिकन छिटो गरिकन आफूलाई रक्षा नगर्नुहोस्। For this hour we're going to have 2 points. अनि यो समयमा हामीसँग दुईवटा बुँदा रहनेछ। These are the following 2 points. यी दुईवटा बुँदाहरु छन्। Point number 1, you need to know God's command that requires you not to defend yourself too quickly. यहाँ बुँदा नम्बर 1 मा अति छिटो गरी तपाई आफ्नो रक्षा नगर्नुहोस् परमेश्वरको आज्ञालाई जान्नुपर्ने माग लाग्छ। Again, let me say this again. फेरि म भन्न चाहन्छु You need to know God's command that requires you not to defend yourself too quickly. अति छिटो गरी तपाई आफ्नो रक्षा नगर्न परमेश्वरको आज्ञालाई जान्नुपर्ने माग लाग्छ। And then there's point number 2. त्यस्तै अब बुँदा नम्बर 2 छ You need to have biblical perspective to motivate yourself not to defend yourself too quickly. अति छिटो गरी तपाई आफ्नो रक्षा नगर्न आफैलाई उत्प्रेरित गर्न तपाईसँग बाइबलले विचारधारा हुनुपर्छ।
Again, this one is you need to have biblical perspective to motivate, to move you to not defend yourself quickly. फेरि यो अति छिटो गरी तपाईँ आफ्नो रक्षा नगर्न आफैलाई उत्प्रेरित गर्न तपाईसँग बाइबलीय विचारधारा हुनुपर्छ। These are the 2 points. यहाँ अब यी चाहिँ दुईवटा बुदाहरू हुन्। The first point really is the command that we are obligated not to defend ourselves quickly. पहिलो बुदा चाहिँ हाम्रो लागि आज्ञा दिएको छ ताकि हामीले आफूलाई रक्षा गर्न छिटो हतार गरिकन रक्षा नगरौँ भन्ने आज्ञा दिएको छ। I know it's hard to deal with criticism. मलाई थाहा छ आलोचनालाई चाहिँ व्यवस्थापन गर्न अथवा डिल गर्न एकदम गाह्रो हुन्छ। God knows it is hard for us to deal with criticism. अनि परमेश्वरले जान्नुहुन्छ यो आलोचनालाई डिल गर्न गाह्रो हुन्छ। So God also gives us truths that will help us to desire to be slow to deal with criticism. त्यति मात्र नभएर परमेश्वरले हामीलाई यो आलोचनासँग डिल गर्न बिस्तारै डिल गर्न त्यो सत्यताहरू पनि दिनुभएको छ। That's really what the second point is about. त्यसैगरी दोस्रो बुदाले त्यो कुरालाई बताउँदछ। For those taking notes, let me review again those 2 points. म फेरि तपाईहरुलाई जसले नोट लिइरहनु भएको छ उहाँले टिप्न सकोस् भनिकन म पुनः दोहोर्याउन चाहन्छु। Point number 1, you need to know God's command that require you not to defend yourself too quickly. बुदा नम्बर 1 मा अति छिटो गरी तपाई आफ्नो रक्षा नगर्न परमेश्वरको आज्ञालाई जान्नुपर्ने माग राख्छ। And point number 2, you need to have a biblical perspective to motivate yourself not to defend yourself too quickly. बुदा नम्बर 2 मा अति छिटो गरी तपाई आफ्नो रक्षा नगर्न आफैलाई उत्प्रेरित गर्न तपाईसँग बाइबलले विचारधारा हुनुपर्छ। I'm actually very excited to teach this hour. यो समयमा यो सेसनमा म सिकाउनलाई बताउनलाई एकदम बडो उत्साहित भएको छु। If there's any preparation of anything I've ever studied that I actually preach to I have to look and actually read myself for my own soul often, it's actually this teaching. कुनै कुरो सिकाउनु भन्दा अगाडि चाहिँ पहिला आफैलाई तयार गर्छु र म आफैले हेर्छु कि यो चाहिँ मेरो जीवनमा वास्तविक छ भनेर म हेर्छु। When I first began preaching, I was very conscious that I feel like everyone always thinks I'm very young, and I always felt hard because I feel like I'm always getting criticism. जब सुरुको क्लास मैले दिने बेला धेरै मान्छेहरूले मलाई यसरी हेरिरहेका हुन्छन्, अब यसरी मूल्याङ्कन गर्छन्, उहाँ चाहिँ बडा एकदम अझै जवान हुनुहुन्छ अनि मलाई एकदम कस्तो लागिरहेको हुन्छ र त्यो प्रकारको उहाँहरूले सोच्नु भएको बुझाएर त्यो आलोचनालाई चाहिँ मैले लिन कहिलेकाहीँ गाह्रो बनिदिन्छ। So 7 years ago when I started ministry, I just started writing just random papers, just here and there, like, oh, this verse is actually good. That helps my soul to deal with criticism. अनि जब 7 वर्षको अगाडि चाहिँ जब मैले प्रचार गर्नुभन्दा अगाडि हैन 7 वर्षको मेरो सेवकाईको सुरुमा मैले पदहरूलाई चाहिँ यसरी हेरेको वचन यो पद मेरो लागि कति सान्दर्भिक छ, यसले चाहिँ मलाई आलोचनासँग व्यवस्थापन गर्न डिल गर्न मलाई सहज हुन्छ भनेर चाहिँ उहाँले सिक्नु भयो। It's only until preparing to teach in a pod that I finally said, you know what, I need to actually make it a whole outline, not just all disorganized, just verses here and there, random papers around my folder. अनि केवल चाहिँ मेरो उसमा फोल्डरमा अथवा कम्प्युटरमा त्यसलाई चाहिँ यता र उता चाहिँ टिप्नु मात्र हैन, त्यसलाई चाहिँ व्यवस्थापन गर्न मैले सिकेँ। I think this is something we really need to work hard with, to not be so quick to defend ourselves. अनि यहाँ चाहिँ हामीले साच्चै नै जान्नु पर्ने कुरा हो, अति छिटो गरी आफूलाई रक्षा नगर्न यो कुरा हामीले जान्नु पर्ने हुन्छ। So let's look at point number 1. अब हामी पहिलो बुदा नम्बर 1 मा हेर्ने छौं। You need to know God's command that require you not to defend yourself too quickly. अति छिटो गरी तपाई आफ्नो रक्षा नगर्न परमेश्वरको आज्ञालाई जान्नु पर्ने माग राख्छ। Now I cannot find only one verse that actually says don't defend yourself too quickly. म पाउँदैन एउटै पदले भनेको कि एकदम छिटो गरिकन तपाईले आफैलाई रक्षा नगर्नुस् भने यो खण्ड कहीं पनि मैले एक पदले भनेको पाउँदैन। But I think it is biblical because of certain commands of how we are to communicate. तर म यो सोध्छु कि केही यस्ता आज्ञाहरू निश्चित रूपमा दिएका छन् जो चाहिँ बाइबलीय छन्। When you look at what scripture says of how we communicate, I think the implication is that we have to be slow to defend ourselves. अनि जब वचनले भन्दछ संसारको विषयमा हामी हाम्रो रक्षा गर्नलाई चाहिँ बडो एकदम धीमा हुनुपर्छ, बिस्तारै जानुपर्छ। Let's open up to James chapter 1 verse 19. याकुबको पत्र 1 अध्यायको 19 पदमा हामीले खोलौं। Again, James chapter 1 verse 19. याकुब पत्र कतिको नोटमै छ, हामी नोटबाट नि हेर्न सक्छौं। याकुबको पत्र
1 अध्यायको 19 पद। मेरा प्रिय भाइहरू, यो कुरा जान, प्रत्येक मानिस सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसाउनमा धीमा हुनुपर्छ। Notice in verses 19, it gives the command that we are to be quick to hear. यहाँ याद गर्नुहोस् है, हेर्नुहोस् कि 19 पदले के भन्दछ भन्दाखेरि चाहिँ हामी सुन्नमा छिटो हुनुपर्छ भनेछ। We are to be quick to hear in general, अनि सामान्य तौरबाट सामान्य रूपमा नै हामीले सुन्नमा छिटो हुनुपर्छ। but that should also especially apply when we hear criticism. अनि विशेष तौरमा जब तपाईले आलोचना खेप्नुहुन्छ, आलोचना पाउनु, त्यो बेलामा नि हामी सुन्नमा छिटो हुनुपर्छ। When you apply this truth to criticism, that means you must be slow. You will be busy listening. That means you're not actively defending yourself. अनि जब तपाईले चाहिँ यो आलोचनालाई सुन्ने विषयमा ल्याउनुहुन्छ, तपाईले चाहिँ भनौँ न चाहिँ त्यो आलोचनालाई चाहिँ तपाईले डिफेन्स गर्नु भएको छैन अथवा विरोध गरिरहनु भएको छैन र तपाईले सुन्ने चेष्टा राख्नु भएको छ भन्ने बुझिन्छ। When you are eager to listen and reluctant to first speak, that means you will be not defending yourself quickly. जब तपाईले चाहिँ सुन्नलाई बडो इच्छा गर्नुहुन्छ भने यसले के जनाउँछ भन्दाखेरि तपाईले चाहिँ आलोचनालाई चाहिँ भनौँ आलोचनालाई रक्षा गर्न अथवा त्यो कुरालाई चाहिँ प्रतिकार गर्न तपाई चाहनुहुन्न। Look also as well, there's a second command in this verse. अनि यो पदमा दिएका दोस्रो आज्ञालाई नि हेर्नुहोस्, It says slow to speak. बोल्नमा ढिलो भन्दैछ। Sometimes when we're quick to defend ourselves, we are actually fast to talk. अनि कहिलेकाहीँ हामी चाहिँ आलोचनालाई चाहिँ भनौँ न डिफेन्स गर्छौँ, प्रतिवाद गर्छौँ, किनभने हामी बोल्नमा बडो छिटो हुन्छौँ। When we're fast to talk, we're going to interrupt the conversation and take over the conversation. अनि हामी एकदम जब बोल्नमा छिटो हुन्छौँ र त्यो भइरहेको संसारलाई चाहिँ रोकेर अनि त्यसलाई चाहिँ रोकेर चाहिँ हामी अर्को संसारमा भनौँ कुराकानीमा चाहिँ एकदम बढेर हामी जान्छौँ। This ought not to be. अनि यस्तो हामी हुनु हुँदैन। Instead, we must be slow to speak. अनि हामी बोल्नमा ढिमा हुनुपर्छ, ढिलो हुनुपर्छ। And if we're slow to speak, that means we also will not be so quick to defend ourselves. That's the implication from this truth. अनि बोल्नमा ढिलो हुनु भन्ने यो आज्ञाले हामीलाई यो सत्यतामा व्यवहारिक पक्ष के देखाउँछ भन्दाखेरि चाहिँ हामी चाहिँ त्यो कुराप्रति कुनै पनि आलोचनाप्रति विरोध गर्नलाई हामी छिटो हुनु हुँदैन। Let us look at the third command in this verse. अनि यो पदमा तेस्रो आज्ञालाई पनि हेरौँ। It says slow to anger. रिसाउनमा धीमा हुनुपर्छ भनी भन्दछ यहाँ। Sometimes when we're quick to defend ourselves, it's because we are angry. कहिलेकाहीँ हामी एकदम छिटो कहिलेकाहीँ हामी चाहिँ एकदम विरोध गर्छौँ अर्थात् आलोचनाको प्रतिकार गर्छौँ किनभने हामी रिसाउनमा एकदम छिटो हुन्छौँ। But God's word makes it very clear that we are to be slow to anger. तर परमेश्वरको वचन एकदम स्पष्ट छ, हामी रिसाउनमा एकदम धीमा हुनुपर्छ, एकदम धीमा हुनुपर्छ। These three commands taken together has an application. यी तीनैवटा वचनको आज्ञाले हामीलाई एउटा व्यवहारिक पक्षतर्फ लैजान्छ। That application means we must be slow to defend ourselves under criticism. अनि यो तीनैवटा वचनको आज्ञाले हामीलाई व्यवहारिक पक्षमा यो कुरा सिकाउँछ कि हामी आलोचना खेप्नको लागि हामी एकदम धीमा हुनुपर्छ, हामीले प्रतिवाद गर्नु हुँदैन, त्यसको रक्षा गर्नु हुँदैन भन्ने कुरा बताउँदछ। Let's talk about application. आउनुहोस् हामी हेर्नेछौँ व्यवहारिक पक्षलाई। How do you know if you're quick to defend yourself when faced with criticism? तपाईले कसरी जान्नुहुन्छ कि जब तपाईले आलोचना खेपिरहनु भएको छ? Be honest with yourself with these questions. तपाई यी प्रश्नहरुमा बडो इमानदारी हुनुहोस्। Are you quick to hear? के तपाई सुन्नुमा छिटो हुनुहुन्छ? That is, when you hear criticism, do you actually listen to it or you already tune out? Your mind is elsewhere. तपाईलाई आलोचना गरिरहेको छ भने, आलोचना भइरहेको छ तपाईको बारेमा भने के तपाई सुन्नमा छिटो हुनुहुन्छ कि या कतैतिर तपाईले ध्यान दिइरहनु भएको छ, कतै कुरा तपाईले सोच्नु भएको छ? Are you slow to speak? त्यो दोस्रो कुरा चाहिँ के तपाई बोल्नमा ढिलो हुनुहुन्छ? And are you slow to anger? र त्यसपछि तेस्रो कुरा के तपाई रिसाउनमा धीमा हुनुहुन्छ? When you look at the topic, when you look at the issue of hearing, speaking, and anger, जब तपाईले चाहिँ यो विषयलाई सुन्नुहुन्छ, हेर्नुहुन्छ, सुन्नु, बोल्नु र रिसाउनु, which one do you struggle with? कुन कुरामा तपाई संघर्ष गर्दै हुनुहुन्छ तपाईको आफ्नो जीवनमा? By the way, they are related, yes? साँच्चै नै एक अर्कामा चाहिँ सम्बन्धित छ हैन र? If you're easily angered by any criticism, whether big or small, चाहे सानो होस् या ठुलो आलोचना होस्, त्यो कुरामा प्रति तपाई चाहिँ जब आलोचना खेप्नुहुन्छ, तपाई जब रिसाइदिनुहुन्छ भने you'll be slow to speak.
You'll be slow to hear. तपाईँ चाहिँ सुन्नमा पनि तपाईँ एकदम धीमा भइदिनुहुन्छ त ढिलो बन्नुहुन्छ And quick to speak. तर फेरि बोल्नमा छिटो बन्नुहुन्छ Thus breaking all three of the commands in James 1:19. याकुबको 1:19 मा भने अनुसार तीनैवटा आज्ञालाई तपाईँले भङ्ग गर्नुहुन्छ Again, are you someone that is slow to defend yourself? के यहाँ तपाईँ कोही हुनुहुन्छ जसले आफूलाई प्रतिराध गर्न चाहिँ रोक्नलाई रक्षा गर्नलाई चाहिँ धीमा हुनुहुन्छ बिस्तारै हुनुहुन्छ Another way you can look and see whether or not you have this problem in your life या हुनस् अर्को तर्फबाट भन्दा चाहिँ सायद यो समस्या तपाईमा हुन सक्छ या नहुन सक्छ is look at your life. When people criticize you, how do they usually react? हेर्नुहोस् तपाईँको जीवनमा तपाईँले जब मान्छेहरूले तपाईँलाई आलोचना गर्छ कमेन्ट गर्छ कसरी तपाईँले त्यसको चाहिँ प्रतिक्रिया दिनुहुन्छ After they say something that you've done wrong, are they really afraid of you? Pardon me? Are they afraid of you? When people criticize you, are they then suddenly afraid of you? अनि जब तपाईँलाई आलोचना गर्छ त्यसपछि ती मान्छेहरू चाहिँ तपाईँबाट डराउँछ र तर्सित हुन्छ केही गर्नुहुन्छ कि भनेर Afraid that you'll be angry with them. कि साँच्चै नै त्यो मान्छेहरू रिसाउँछ भनेर मैले अब आलोचना गरेँ रिसाउँछ भने ती मान्छेहरू डराउँछ Or is it they never give you criticism? या ती मान्छेहरूले कहिले पनि तपाईँलाई आलोचना गर्दैन तपाईँको कमेन्ट गर्दैन तपाईँलाई सच्याउ केही नि भन्दैन Please don't think if no one gives you criticism in your life, you say, "Oh, see, I deal with it well." यस्तो नसोच्नुहोस् कसैले तपाईँलाई आलोचना गरिरहेको छैन भने तपाईँलाई कमेन्ट गरिरहेको छैन भने हेर्नुहोस् त म त ठिक रहेछु भने नसोच्नुहोस् It might be because people would think, "Oh, it is too scary to tell you where you're wrong." हुन सक्छ यो तपाईँ गल्ती गर्दै हुनुहुन्छ भनेर कसैले भन्नलाई मान्छेहरू तपाईँ कहाँ आउन डराइरहेको हुन सक्छ You don't want to be that kind of husband. त्यो प्रकारको तपाईँ श्रीमान नहुनुहोस् You don't want to be that kind of wife. त्यो प्रकारको पत्नी पनि तपाईँ नहुनुहोस् You don't want to be that kind of children to your parents. अनि तपाईँ त्यो प्रकारको छोराछोरी आफ्नो बुवाप्रति त्यो प्रकारको छोराछोरी पनि नहुनुहोस् You don't want to be that kind of church member or that kind of pastor. अनि त्यो प्रकारको पास्टर या त्यो प्रकारको चाहिँ मण्डलीको सदस्य पनि नहुनुहोस् कि हैन तपाईँ कहाँ आएपछि मान्छेहरू डराउँछ त्यस्तो प्रकारको नहुनुहोस् Because God's command is very clear. The implication is we must be slow to defend ourselves. कारण चाहिँ परमेश्वरको वचन एकदम स्पष्ट छ हामी बोल्नलाई चाहिँ एकदम ढिलो हुनुपर्छ Now, this is something we all struggle. अनि यो साँच्चै नै हामी सबैजना यसमा सङ्घर्ष गरिरहेका My हुन्छौँ fear is teaching after this is thinking the next few days something's going to happen where it's going to be very hard for me and I become a hypocrite of just what I've taught. अनि जे कुरा मैले बताउँछु केही दिनपछि यसमा हुँदैन भने यो कुराले मलाई एकदम भनौँ न एकदम त्रास गरिरहेको हुन्छ कि साँच्चै म गर्दिनँ भने चाहिँ म एउटा ढुवाङ्गी जस्तो हुन्छु But God also gives grace. तर परमेश्वरले हामीलाई अनुग्रह पनि दिनुभएको छ God didn't just tell us, do this, be slow to criticism, and doesn't give us any help. अनि परमेश्वरले केवल हामीलाई चाहिँ आलोचना मात्रै गर्ने त्यसपछि कुनै मद्दत नदिने त्यसो उहाँले गर्नुहुन्न त्यसो उहाँले गर्नुहुन्न The first thing we need to do is confess to God. पहिलो कुरा चाहिँ हामीले हाम्रो पापहरूलाई परमेश्वर अगाडि स्वीकार्नुपर्छ Turn to 1 John chapter 1 verse 9. मसँग खोल्नुहोस् पहिलो यूहन्नाको पुस्तक Again, 1 John 1:9. पहिलो यूहन्ना 1:9 हामी हेर्नेछौँ पहिलो यूहन्ना 1:9 यसरी भन्छ यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रो पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ My fear is this: when we hear, "Oh, we must be quick to defend ourselves," my fear is the first response we have is, "Okay, I'm going to try harder." मेरो चाहिँ would you please I forgot. My fear is the following. My fear is my fear is this is how you apply this truth. अनि मेरो एउटा त्रास के हो भन्दाखेरि चाहिँ कि यो सत्यतालाई यसरी लागू गर्ने You think, "Oh, I need to be slow to defend myself." म चाहिँ एकदम आफूलाई रक्षा गर्नलाई एकदम धीमा छु भनेर Then you think, "Oh, I'm going to go and try real hard to be slow to defend myself." अनि चाहिँ आफैलाई रक्षा गर्नलाई चाहिँ म एकदम छिटो हुनुपर्छ भन्ने सोच्छु But you forgot to go to God first. तर यी कुराहरू हामीले सिक्दाखेरि चाहिँ हामी त्यसोतिर सोचेन तर हामी
परमेश्वर कहाँ जानलाई बिर्सी पठाएका हुन्छौँ। You forgot to confess your sin, that this is a struggle, that this is your sin. यो तपाईको पाप हो, यो यसमा सङ्घर्ष गर्दै हुनुहुन्छ भन्ने कुरा तपाईले बिर्सी पठाउनुहुन्छ। परमेश्वर कहाँ समाधानको निम्ति परमेश्वरमा प्रार्थना गर्न तपाईँ बिर्सी पठाउनुहुन्छ। Notice what happens in verse 9 when we confess our sins. याद गर्नुहोस् त, हेर्नुहोस् न, यहाँ बताइएको छ पद 9 मा जब हामीले हाम्रो पापलाई स्वीकार गर्छौँ भने के हुन्छ? He forgives us. उहाँले हामीलाई क्षमा दिनुहुन्छ। Do you enjoy that peace when you know that, oh, I'm so sinful, you pray to God 15 minutes later, and you enjoy the peace of God? हो, तपाईले जब त्यसो गर्नुहुन्छ 15-20 मिनेट प्रार्थना गर्नुहुन्छ अनि परमेश्वरको त्यो शान्तिमा तपाईँ शान्ति पाउनुहुन्छ, त रमाउनुहुन्छ त्यो तपाईले क्षमादान पाएपछि। That peace with God you have is a powerful motivation for you to say, I want to be able to be slow to defend myself. अनि त्यो शान्तिले तपाईलाई चाहिँ यसरी अगुवाई गर्छ, हो मैले रक्षा गर्नलाई म त्यति आफूलाई चाहिँ भनौँ न चाहिँ हतार गर्दिनँ, म प्रतिराध गर्दिनँ, म एकदम धीमा हुन्छु, बिस्तारै जान्छु भन्ने कुरालाई तपाईले त्यसले चाहिँ तपाईलाई उत्प्रेरणा दिँदछ। Notice this verse also says, if we confess, God will cleanse us from all unrighteousness. यहाँ भन्दछ यो पदले, यदि हामी हाम्रो पापको स्वीकार गर्छौँ भने सबै अधर्मबाट शुद्ध पार्नुहुन्छ। That is, God does not just only forgive you, He's going to change you. तर केवल परमेश्वरले हामीलाई क्षमा मात्र दिनुहुन्न, तर उहाँले हामीलाई बदलाउनु पनि हुन्छ। He's going to change you to repent from those unrighteousness. कि अधर्मीबाट हामीलाई चाहिँ बदलाउनु हुन्छ, केवल हामीलाई क्षमा मात्र दिनुहुन्न, उहाँले बदलाउनु हुन्छ। Again, notice it says all unrighteousness. सबै ती अधर्मबाट भन्ने कुरा बताउँदैछ। What does all unrighteousness include? सबै ती अधर्महरू के कुरा समावेश हुन सक्छ त? When we are not quick to hear, जब हामी चाहिँ सुन्नमा छिटो हुँदैनौँ, when we are not slow to speak, हामी बोल्नमा ढिलो हुँदैनौँ जब, and when we are not slow to anger. र हामी चाहिँ रिसाउनमा धीमा हुँदैनौँ। Supernaturally, by God's sovereign grace, while we have responsibility, God is actually behind the scene working in our heart to live this out. अद्भुत प्रकारले अलौकिक प्रकारले जब हामी यो कुरामा हामी जान्छौँ, परमेश्वरले हाम्रो जीवनमा काम गरिरहेको हुन्छ। Let's now go to point number 2. बुँदा नम्बर 2 मा हामी जाउँ। You need to have biblical perspective to motivate yourself not to defend yourself too quickly. बुँदा नम्बर 2 मा हामी जानेछौँ। यसले लेखेको छ, अति छिटो गरी तपाईँ आफ्नो रक्षा नगर्न, आफैलाई उत्प्रेरित गर्न तपाईसँग बाइबलले विचारधार हुनुपर्छ। For this second section, यो दोस्रो भागमा we're actually going to look at 10 biblical truths. हामीले 10 वटा बाइबलले सत्यतालाई हेर्न गइरहेका छौँ। These biblical truths, when you think and meditate about it, यी 10 वटा बाइबलले सत्यताहरूलाई अब मनन गर्नेछौँ। it helps you to actually be slow to deal with criticism. अनि यसले हामीलाई यो आलोचनासँग डिल गर्नलाई एकदम ढिलो बनाइदिन्छ, धीमा बनाइदिन्छ, बिस्तारै हामीलाई चाहिँ अगुवाई गर्छ। Let's look at perspective number 1. अब हामी पहिलो विचारधारामा जानेछौँ। Perspective number 1 is remember you are a sinner. पहिलो विचारधारा कि यो याद गर्नुहोस् तपाई एक पापी हुनुहुन्छ। Scripture teaches that even when a believer is saved, बाइबलले स्पष्ट रूपमा सिकाउँछ, यद्यपि विश्वासीहरू जो उद्धार भएको छ, मुक्ति पाएको छ, he still has a sin nature. उसमा चाहिँ एउटा पापमय प्रकारको प्रवृत्ति अर्थात् पापमय एउटा चाहिँ स्वभावका बानीहरू हुन्छन्। Of course, now a Christian would fight sin. निश्चित रूपमा चाहिँ क्रिस्चियनहरूले चाहिँ पापसँग चाहिँ लडाई गर्छ। A true Christian who is spiritually alive would be in war with sin. एउटा साँचो क्रिस्चियन हो जो चाहिँ पापसँग लडाई गर्छ, ऊ चाहिँ एउटा पापसँग एउटा लडाई मैदानमा लडिरहेको हुन्छ। But still, we still have remaining sin that we're struggling with. अनि हामीमा त्यस्ता केही रहेका अंशिक पापहरू छन् जो हामी सङ्घर्ष गरिरहेका हुन्छौँ यो संसारमा। Look with me in Romans chapter 7 verses 18 to 19. मसँग हेर्नुहोस् रोमीको पत्र 7 अध्यायको 18 देखि 19 पदसम्म। Again, Romans 7 verses 18 to 19. रोमी 7 को 18 देखि 19 पदमा यसरी लेखिएको छ, किनकि मलाई थाहा छ कि ममा अर्थात् मेरा पापमय स्वभावमा केही असल कुराले वास गर्दैन, जे असल छ त्यो गर्ने इच्छा ममा छ, तर म त्यो पुरा गर्न सक्दिनँ। 19 किनभने असल काम जो म गर्न चाहन्छु त्यो म गर्दिनँ, तर दुष्ट काम जो म गर्न चाहन्न त्यही म गर्ने गर्छु। In my interpretation of Romans 7, रोमीको पत्रको 7 अध्यायको मेरो यो बुझाइको मेरो बुझाइ अथवा यसको उल्था,
Paul is describing a true believer. पावलले यहाँ वर्णन गरिएको साँचो विश्वासीको वर्णन गरेको छ। Before we go to heaven, we are still in the flesh. हामी स्वर्गमा जानुभन्दा अझै हामी शरीरमा छौँ। We will struggle. हामी अवश्य नै सङ्घर्ष गर्नेछौँ। Look with me also in verses 22 and 23. मसँग 22 र 23 पदलाई पनि हेर्नुहोस्। किनकि म मेरा अन्तस्करणमा परमेश्वरको व्यवस्थामा आनन्दित हुन्छु, तर मेरा अङ्गहरूमा अर्को नियमले मेरो मनमा रहेको नियमसँग युद्ध गर्दछु र मेरो अङ्गहरूमा वास गर्ने पापको नियमले मलाई बन्धनमा पार्दछ। This verse also further shows as believers we struggle with a sin nature. अनि यो पदले अझै बढ्ता गरिकन देखाउँदछ कि हामी विश्वासीहरू पापसँग सङ्घर्ष गरिरहेका हुन्छौँ। Some Christians do interpret this and say Romans 7 is describing a non-Christian. कोही व्यक्तिले यसरी नि भन्दछन् कोही क्रिस्चियनहरूले कि रोमी 7 ले अविश्वासी मानिसको बारेमा बताएको हो भनेर। But why I actually think it is talking about a believer struggling. मैले यहाँ किन भनिरहेको छु कि वास्तवमा यो विश्वासीले सङ्घर्ष गरिरहेको कुरा Because of verse 22. 22 पदले स्पष्ट रूपमा बताएको छ कि यो विश्वासीहरूको लागि। Because this person who's struggling, he's in his mind joyfully, in his inner man, he's actually joyful with God's law. अनि यो व्यक्ति जो सङ्घर्ष गरिरहेको छ अन्तस्करणमा परमेश्वरको व्यवस्थामा आनन्दित भएको छ। We know from the earlier part of Romans 1, 2 हामीले and 3. हामीले रोमीको 1, 2, 3 अध्यायमा जो कुरा हामी हेर्छौँ भने What the characteristics of a non-believer is like. अविश्वासीको विशेषता अर्थात् चरित्र कस्तो हुन्छ भन्ने कुरा त्यहाँ हामी पाउँछौँ। A non-believer would not even want to seek God. अविश्वासीले परमेश्वरलाई खोज्दैनन्। But here, this individual, he's joyful with the laws of God in his inner man. तर यी भित्रदेखि नै चाहिँ यो व्यक्ति चाहिँ परमेश्वरको व्यवस्थालाई खोज गर्न व्यवस्थामा रहन आनन्दित हुन्छ। And yet with this believer, verse 23, he still struggles. There is a fight with sin. तर यो व्यक्ति चाहिँ भित्रमा नि फेरि चाहिँ पापसँग सङ्घर्ष गरिएको कुरा बताउँदछ। So we know that as Christians we still have a sin nature. हामी यो जान्दछौँ कि हामी क्रिस्चियनहरूमा त्यो पापमय स्वभावका बानीहरू हुन्छन्। That means when someone gives us criticism, त्यो भन्नुको अर्थ जब कसैले हाम्रो आलोचना गर्छ, we should actually be more inclined to think, oh wait, I think this person is going to give me criticism. What is there something he might say that is true? अनि हामी You'll be listening for criticism and thinking, is this actually true? Because I know I'm a sinner. There must be something to criticize about me. जब तपाईँ जान्नुहुन्छ कि ममा केही पापमय स्वभावका बानीहरू छन् भने अनि जब कसैले आलोचना गर्छ भने किन यो मान्छेले मलाई भनिरहेको, किन मेरो आलोचना गरिरहेछ, किन मलाई चाहिँ यसरी सम्झाइरहेको छ, कमेन्ट गरिरहेको छ, कति ममा पाप छैन, कति मैले गल्ती गरेँ कि मैले केही बिराएको छु कि ममा पाप छ कि भनेर चाहिँ त्यो मान्छेले बुझ्दछ। There's an American preacher named Joe Beakey who has this to say. अनि यहाँ एउटा अमेरिकन प्रचारक छ जसको नाम हो पास्टर जोएल बिकी। He actually says we make so many decisions throughout the day, throughout the week, and throughout the months. हामीले चाहिँ दिनभरि, हप्ताभरि अनि चाहिँ महिनाभरि थुप्रै प्रकारका निर्णयहरू गरि पठाउँछौँ। With all these decisions we make, given our sin nature, अनि यी सबै निर्णयहरूले चाहिँ एउटा पापमय स्वभावका बानीहरू देखाउँछन्। Wouldn't we at least make some mistakes and some sin? यी सबै निर्णयहरू भित्रमा कुनै न कुनै के हामीले चाहिँ गल्ती गरि पठाउँदैनौँ र? Of course we will. निश्चित रूपमा हामी कहीँ चुक्छौँ। So that moves us to say we will probably hear criticism that is true about us. अब यो सत्यताले के बताउँछ भने हामी कमजोर छौँ, हामी बिराइ पठाउँछौँ, त्यसैकारणले चाहिँ हामीले अरूको आलोचनालाई, कमेन्टलाई, सच्चाइलाई सुन्नुपर्छ। That would then slow us down to not be so quick to defend ourselves. अनि त्यसैकारणले चाहिँ यो सत्यताले हामीलाई अब छिट्टै नै आफूलाई रक्षा गर्नलाई हामी अघि बढ्दैनौँ। Again, if we say we're Christians, that we were sinners saved by grace, अनि फेरि हामी भन्दछौँ हामी विश्वासीहरू हौँ जो चाहिँ अनुग्रहद्वारा बचाइएका छौँ। we have to be honest that we really are sinners, that we struggle with sin. हामी इमानदारी हुनुपर्छ, साँच्चै नै हामी पापसँग सङ्घर्ष गरिरहेका हुन्छौँ। Let's go to perspective number 2. अब दोस्रो विचारधारामा हामी जानेछौँ। Perspective number 2 is our sinful heart is deceptive. विचारधारा 2 मा यसरी बताउँछ हाम्रो पापमय हृदय छली छ। Again, perspective number 2 is we need to realize that our sinful heart is deceptive. फेरि विचारधारा 2 मा हामीले बुझ्न जरुरी छ हाम्रो पापमय हृदय छली छ। Turn with me to Jeremiah 17 verse 9.
एर्मियाको पुस्तक 17 अध्यायको 9 पद मसँग खोल्नुहोस्। Again, Jeremiah 17, verse 9. एर्मियाको पुस्तक 17 अध्यायको 9 पद। एर्मिया 17 अध्यायको 9 पदमा भन्दछ, मानिसको हृदय सबै कुराभन्दा छली हुन्छ र त्यसलाई निको पार्न सकिँदैन, त्यसलाई कसले जान्न सक्छ र? Here it reveals, this is building up from point number 1. यो चाहिँ बुँदा नम्बर 1 बाट यसलाई चाहिँ विकास भइरहेको छ। We already know we're sinful, हामीले पहिले जानेका छौँ कि हामी पापी छौँ। but now we see what our sinful heart does. अब यहाँ हेर्न सक्छौँ कि हाम्रो पापमय हृदयले के गर्छ भन्ने कुरा। Our sinful heart lies to us. हाम्रो पापमय हृदयले हामी आफैलाई चाहिँ छल गर्छ, त धोका दिन्छ, झुट गराउँछ। So in light of the fact that our sinful heart lies to us, यो हाम्रो हृदय छली छ भन्ने कुराको प्रकाशमा हामीले के हेर्न गइरहेका छौँ भन्दा we also need to be very careful of trusting what our heart says about how self-righteous we are. अनि हामी हाम्रै हृदयमा भरोसा गर्न एकदम होसियार हुनुपर्छ कि हाम्रो हृदयले भन्छ कि हामी कति चाहिँ सो धर्मवान छौँ अथवा ठिक छौँ भन्ने कुरालाई हाम्रो हृदयले जब भनिरहेको छ यसमा हामी होसियारी हुनुपर्छ। I think every one of us should realize what are the lies we want to believe about ourselves. हामी आफ्नै बारेमा चाहिँ के कस्ता यस्ता झुटहरू चाहिँ हामी विश्वास गर्छौँ यसमा हामी सबैले महसुस गर्नुपर्ने हुन्छ। Do you know what those lies are? तपाईलाई थाहा छ त्यो प्रकारको त्यस्तो प्रकारको चाहिँ झुटहरू के हुन सक्छन्? Do you guys realize that Satan uses that as a trick to make us sin? के तपाईले महसुस गर्नुहुन्छ कि साँच्चै नै शैतानले त्यस्ता कुराहरूलाई चाहिँ एउटा छलको रूपमा एउटा ट्रिकको रूपमा चाहिँ प्रयोग गर्छ? Do you realize that this is what even con men, people that are taking advantage of others, this is how they work? अनि यहाँ चाहिँ मान्छेहरूले चाहिँ यस्तो कुराहरूबाट चाहिँ मान्छेहरूले चाहिँ फाइदा लुटिरहेका हुन्छन्। के तपाईले महसुस गर्नुहुन्छ? They tell someone a lie, तिनीहरूले कसैलाई झुट बोल्छन्, they flatter them, एकअर्काको चाहिँ त्यो हुन्छ नि कुरा काट्छन्, and because of that lie that they want to believe, now they're being taken advantage of. अब तिनीहरूले त्यो झुटले चाहिँ अब एकअर्कामा उनीहरूले चाहिँ त्यसको चाहिँ फाइदा लुट्छन्। I don't know if Nepal, if there's a story about the emperor has no clothes. No cloth, Yeah, no clothes. Is there the story? clothes. Okay, there is a story in American stories for kids. अमेरिकामा चाहिँ बच्चाहरूको लागि एउटा कथा छ। It's the stories about how the emperor or the king has no clothes. अनि चाहिँ जो राजाको त्यो शरीर अर्थात् शरीरमा लाउने लुगा छैन। The story is this. त्यो कथा यस्तो छ, These men want to take money from the king. अनि यो मान्छेहरूले चाहिँ राजाबाट चाहिँ पैसा लिन चाहन्छ। Goes to the king and says, we have some clothes to sell you. हामीले केही कपडाहरू बेच्न चाहन्छौँ तपाईलाई भने भन्छ। But only very smart people would be able to wear it. Or be able to wear, only smart people could see this clothes. Smart, yeah. केवल चाहिँ त्यो एकदम चलाक बुद्धि एकदम चलाक एकदम बाठो मान्छेहरूले मात्र त्यो कपडालाई चाहिँ लगाउँछन्। Then the king says, okay, I will buy this clothes. Make this clothes for me. अनि चाहिँ भन्छ म किन्छु र तिमीहरूले मेरो निम्ति चाहिँ लुगा सिलाइदेऊ बनाइदेऊ भनेर भन्छ। The king sends his advisors to look at it. अनि जब राजाले चाहिँ उसका आफ्नो सल्लाहकारलाई चाहिँ हेर्न पठाउँछ, The advisors look at the clothes that they're making and say, hey, in their mind he's thinking, I don't see it. अनि त्यहाँ त्यो सल्लाहकारले हेर्छ अनि त्यो कपडालाई मैले उसको दिमागमा हुन्छ मैले देख्दिनँ त्यस्तो। So he goes back and he tells a lie. अनि गएर राजा कहाँ जान्छ र त्यसपछि चाहिँ उसले झुट बोल्छ। He tells a lie because he doesn't want the king to think, oh, I'm not smart. अनि चाहिँ उसले यो कुरा गर्छ किनभने चाहिँ उ चाहदैन कि म यति एकदम स्मार्ट छु भनेर। So these wise men says to the king, oh, it is very, very good. The clothes is very, very good. अनि त्यो असल बुद्धिमान मान्छेले भन्छ यो कपडा चाहिँ बडो राम्रो छ। Then finally the king sees the clothes. अनि अन्ततः चाहिँ त्यो राजाले चाहिँ त्यो लुगालाई चाहिँ देख्छ। And he's like, oh, I don't see it either. In his mind he's thinking, I don't see this clothes. अनि भन्छ मैले त्यो कपडा देख्दिनँ त त्यस्तो। I don't want people to think I'm not smart. अनि म चाहिँ त्यस्तो चाहदैन कि ती मानिसहरूले चाहिँ म एकदम स्मार्ट छु भनेर। So he pretends, oh yeah, this is nice clothes. Thank you for putting this on me. अनि भन्छ धन्यवाद यो कपडा मेरो लागि बनाइदिएकोमा। He goes on a parade. Parade. Marching. अनि त्यो उस लगाएर चाहिँ भनौँ न त्यो परेडमा जान्छ, त्यो ठुलो सभामा जान्छ। All the people is looking.
सबै मानिसहरूले हेर्छन् Everyone's saying, oh, I don't want to say anything because I might look like I'm not smart. अनि सबैले भन्छन् मैले केही पनि भन्दैन किनभने म त्यति बुद्धिमान देखिँदैन Until a little kid says, hey, the emperor has no clothes. अनि चाहिँ अन्ततः त्यो एउटा सानो बच्चाले भन्छ त्यो राजाको त कपडा छैन Only then would everyone admit the truth. Pardon me? Only then does everyone admit the truth. Oh, we don't see this clothes. He has no clothes. अनि चाहिँ अन्ततः सबैले भन्छन् कपडा छैन अब उसँग भनेर भन्छ Again, what are the lies we want to believe in our hearts? हाम्रो हृदयमा कस्तो प्रकारको चाहिँ त्यो झुटहरू चाहिँ विश्वास गरी पठाउँछौँ You should know these, त्यो झुटहरूलाई चाहिँ तपाईँ आफैले जान्नुपर्ने हुन्छ so no one take advantage of you. ताकि तपाईँलाई कसैले पनि त्यसको फाइदा नलुटोस् Think about how people would give their money when they flatter them. Oh, you're so smart. They'll give their money. Here's this good financial plan. अनि यहाँ चाहिँ कति मान्छेहरूले सोच्नुहोस् त मान्छेहरूले पैसा दिन्छन् अनि एकदम तपाईँहरूलाई चाहिँ तपाईँको बढाइ चढाइ गर्न चाहिँ त्यसो गरिरहेका हुन्छन् That's because our heart is deceptive. त्यो किन भन्दाखेरि चाहिँ हाम्रो हृदयहरू एकदम छली छ Our heart wants to believe lies. हाम्रो हृदयले चाहिँ झुटलाई चाहिँ विश्वास गर्न मन पराउँछ Do you know what the lies are that you yourself want to believe? अनि तपाईँ आफैले विश्वास गर्न चाहने त्यस्ता झुटहरू के हुन् के तपाईँ जान्नुहुन्छ So if you know these, if you think about them ahead of time, अनि तपाईले यो कुरालाई जान्नुहुन्छ पहिले नै त्यो कुरा तपाईले जान्नुहुन्छ भने when people criticize you, the opposite of your lies, तपाईको झुट प्रतिको ठीक विपरीत चाहिँ कसै मान्छेले तपाईको आलोचना गर्छ भने you're probably going to be very defensive. तपाई निश्चित रूपमा एकदम चाहिँ तपाई त्यसको विरोध जनाउनुहुन्छ But knowing about what the lies you want to believe ahead of time help you to slow down and says, oh, this is something I do struggle with. अनि तपाईले जब हेर्नुहुन्छ र ती झुटहरूलाई कि वास्तवमा मेरो जीवनमा र त्यो कुरा सोच्छ मैले साच्चै नै चाहिँ यो कुरामा विश्वास गर्नुपर्छ अनि तपाईले आफ्नो विरोध गर्ने कुरालाई चाहिँ एकदम तपाईले धीमा बनाउनुहुन्छ. It will make your heart receive the truth of the criticism more. अनि जसले तपाईको आलोचना गर्छ जसले तपाईलाई सच्याउँछ त्यो कुराहरूलाई चाहिँ ग्रहण गर्नलाई तपाईलाई बढावा दिन्छ. There's a third perspective. तेस्रो चाहिँ विचारधारा छ. Third perspective, it is wise to consider reproof. हप्कीलाई मानिलिनु बुद्धिमानी हुन्छ. This is from Proverbs 15:31. यो हितोपदेश 15 को 31 मा छ. हितोपदेश 15 को 31 मा जसले जीवन दिने हप्की सुन्छ त्यसले बुद्धिमानीहरूका माझमा संगत पाउँछ. Here we see God considered it's wise to actually listen to correction. अनि यहाँ परमेश्वर चाहनुहुन्छ कि सच्चाइलाई चाहिँ सुन्नु पर्छ भनेर. But often when we hear correction, what we think is I need to defend myself. I need to show them they can't say bad things about me. अनि जब हामीलाई कसैले आलोचना गर्छ हामी सोच्छौं यो कुरा म सुन्न चाहन्छु तिनीहरूले मेरो बारेमा त्यस्तो कुनै खराब भन्नु हुँदैन मेरो बारेमा त्यस्तो आलोचना गर्नु हुँदैन भनेर हामी त्यसको विरोध गर्न चाहन्छौं. They think of me as so low. I need to show them that I'm not. तिनीले यस्तो सोच्छन् मलाई एकदम होच्याएर हेरिरहेको छ म त्यस्तो छैन म आफुलाई देखाउनु पर्छ म को हुँ भनेर यसरी आफुलाई प्रस्तुत गर्न चाहन्छ. But God says if you listen to correction, you're actually the opposite. You are considered someone who would dwell among the wise. तर परमेश्वरको वचन यहाँ के भन्नुहुन्छ हप्की मानिलिनु बुद्धिमानी हुन्छ जसले जीवनको दिने हप्की सुन्छ त्यसले बुद्धिमानहरूको समाजमा संगत पाउँछ. One of the examples of a pastor that really motivates me to consider reproof is a man named Mark Dever. अनि एउटा पास्टर हो जो उहाँबाट मैले चाहिँ सिकेको कुरा के चाहिँ जो मान्छेले चाहिँ आलोचना गर्छ त्यो कुरालाई चाहिँ ग्रहण गर्नुपर्छ भनी मैले सिकेको छु. I know that there are some with Heart Cry, you guys, there's some translation of some of his books about church. मार्क डिबरले लेख्नु भएका श्रृङ्खलाबद्धका ती पुस्तकहरुमा जोनाथन लिमेन र मार्क डिबर लेखेका ती सम्बन्धीका उहाँहरु सम्पादकहरूले बनाएको पुस्तकहरुको बारेमा जो अहिले हार्ट क्राई द्वारा चाहिँ नेपालमा तपाईहरु मिलेर यसरी ट्रान्सलेट गर्दिन्छ त्यो पुस्तक जो हामीले मण्डलीको सदस्यता चर्चका एल्डरहरु हैन मण्डली अनुशासनहरु पुस्तकहरु पाएका छौं. I think of him as very wise in how to lead the church. अनि म एकदम बुद्धिमानी मान्दछु कसरी चाहिँ मण्डलीलाई अगुवाई गर्ने भनेर. A long time ago I saw a video where there's two other critics and him are talking in an interview. अनि त्यो उहाँको इन्टरभ्युमा दुईवटा चाहिँ आलोचकहरूले चाहिँ भनौं न इन्टरभ्यु लिइरहेको थियो र त्यो बेलामा कुराकानी गरिरहनु भएको थियो उहाँहरु. The two individuals was actually mocking him.
अनि दुईवटा चाहिँ मानिसहरूले चाहिँ मार्क डिबरलाई चाहिँ एक प्रकारले चाहिँ आलोचना गरिएको भन्नाले चाहिँ भनौँ न बदखुवाई गरिरहेको थियो। You could probably see this today somewhere on YouTube. सम्भवतः तपाईँले चाहिँ खोज्नुभयो भने युट्युबमा नि त्यो कुरा पाउनुहुन्छ। And I was really amazed, like, wow, this guy, the other two are making fun of him, but he's still taking it well, the criticism. दुवैजनाले चाहिँ मार्क डिबरको हाँसो उडाइरहेको थियो, उसलाई चाहिँ बदखुवाई गरिरहेको थियो, तर पनि चाहिँ ती दुवैजनाले गरिरहँदा पनि मार्क डिबरले चाहिँ त्यो कुरालाई सहज रूपमा स्वीकारेर मजाले उहाँसँग वार्तालाप गर्दै हुन्थ्यो, कुरा गर्दै हुनुहुन्थ्यो। Here was an example to me that this is a man that could be wise even when he's taking reproof. You don't need to think, oh, you're so low if someone's criticizing you. अनि तपाईले सोच्नुहुन्न कि कसैले तपाईलाई आलोचना गर्दा तपाई यति होचिएको छ, तपाई सानो हुनुहुन्न। अनि यहाँ चाहिँ यस्तो मान्छे हो जसले चाहिँ त्यो आलोचनालाई बडो बुद्धिमानीको साथ ग्रहण गरेको छ। Okay. Let's now go to perspective number 4. अब हामी विचारधारा 4 मा जाने छौं। Consider the source of criticism. आलोचनाको स्रोतलाई सोचौं। Ask yourself the question, who is criticizing you? तपाईले सोध्नु पर्ने हुन्छ, तपाईले सोध्नुहोस् कसले मलाई आलोचना दिएको छ। If it is your spouse, यदि तपाईको त्यो जोडी हो भने, this person loved you enough to marry you. अनि त्यो व्यक्तिले चाहिँ तपाईलाई प्रेम गर्नुभयो, पर्याप्त प्रेम गर्नुभयो तपाईलाई विवाह गर्न। Remember, your spouse is a gift from the Lord. याद गर्नुहोस् तपाईको जोडी तपाईलाई परमेश्वरले दिएको उपहार हो। Do you remember Proverbs 18:22 where he who finds a good wife finds a good thing and obtains favor from the Lord. तपाईले याद गर्नुहुन्छ हितोपदेश 18 को 22 ले के भन्दछ कि पति पाउनेले असल कुरा पाउँछ, पत्नी पाउनेले असल कुरा पाउँछ र त्यसले परमप्रभुबाट निगाह प्राप्त गर्छ। So consider the source of your criticism. त्यसैकारणले चाहिँ तपाईको आलोचनाको चाहिँ स्रोतलाई सोच्नुहोस्। Is your wife or your husband always meaning bad things against you when they criticize? अनि तपाईको श्रीमानले सधैँ नै तपाईलाई आलोचना गरिरहेको छ? Maybe sometime, but you can't say every time. तर कहिलेकाहीँ हुन सक्छ, तर सधैँ नै भनेर भन्न सक्नुहुन्न। So when you think about who it is that is giving you the criticism in your marriage, this should move you to say, hey, I need to go slow. This is my wife or this is my husband. अनि तपाईले जब तपाईलाई कसैले चाहिँ आलोचना गरिरहेको छ भने तपाईले बुझ्नुपर्छ, यो मेरो श्रीमान हो श्रीमती, म एकदम बिस्तारै चाहिँ जानुपर्छ, मैले एकदम प्रतिरोधात्मक गर्नुहुन्न अथवा विरोध गर्नुहुन्न, म धीमा गरी जानुपर्छ भन्नु। Also, your spouse lives with you and knows you. अनि त्यति मात्र हैन, तपाईको पति वा पत्नी तपाईसँग रहनुहुन्छ, जिउनुहुन्छ। Don't say, oh, if you criticize me, well, I don't believe you, my husband, because look at all these other people at church. They say all these good things about me. अनि तपाई श्रीमानले मलाई चाहिँ आलोचना गरिरहनुहुन्छ, तपाईले म त विश्वास गर्दैन, तपाईले हेर त सबै मानिसहरूले चाहिँ मेरो मण्डलीको अरु सदस्यहरूले के भन्छ, म त राम्रो छु भनेर तपाईले गरेको आलोचना म मान्दिन भने यसो नभन्नुस्। Your spouse lives with you, knows who you really are. तपाईको जोडी तपाईसँग रहन्छ अनि तपाई को हो वास्तवमा जान्नुहुन्छ मजाले। In fact, if everyone thinks of you very highly, but in real life, in your home, you have all these problems, that probably shows you are a hypocrite. That might show you're a hypocrite. अब कति मानिसहरूले चाहिँ भन्छन् कि अब मण्डलीको मानिसहरूले तिमी राम्रो छौ, तिमी ठीक छौ भनेर भन्छौ भनेर, तर तपाईले चाहिँ तपाई मात्र हो मलाई चाहिँ उस गर्ने भनेर भन्छ, तपाईले झुट बोलिरहनु भएको छ। वास्तवमा तपाईले फेरि के देखिन्छ भने तपाई एक प्रकारको चाहिँ ढुवानी हुनुहुन्छ। Let's go to perspective number 5. पाँचौं विचारधारामा हामी जाने छौं। Perspective number 5 is there's value of criticism from a friend. अनि मित्रबाट पाउने आलोचना त्यहाँ मूल्य छ। Again, there's value of criticism from a friend. मित्रबाट पाउने आलोचनामा त्यहाँ मूल्य छ। Turn with me to Proverbs 27 verse 6. मसँग खोल्नुहोस् हितोपदेशको पुस्तक 27 अध्यायको 6 पद। From this perspective onward, we're considering slowing down criticism in light of it being painful. अनि यो विचारधाराबाट हामी बिस्तारै चाहिँ अब हामी आलोचनामा धीमा हुँदै एकदम कम हुँदै जानु पर्छ, न कि त्यसको चाहिँ विरोध र यी सत्यताहरूले हामीलाई धीमातर्फ बढाउँदै अब लानेछ। Look with me in Proverbs 27 verse 6. हितोपदेशको 27 को 6 पद मसँग खोलेर हेर्नुहोस्। 27 को 6 पदमा यसै लेखिएको छ, मित्रबाट पाएको चोट पत्यार गर्न सकिने हुन्छ, तर शत्रुका चुम्बन भने प्रचुर हुन्छन्। र अर्को संस्करणमा यसरी लेखिएको छ, अलि प्रचुर भन्ने शब्द हामीले नबुझ्न सक्ला, टीबीएस संस्करणमा यसरी लेखिएको छ, साथीबाटको चोटहरू विश्वासयोग्य हुन्छन्, तर शत्रुका चुम्बनहरू कपटपूर्ण हुन्छन्।
Notice here it says, faithful are the wounds of a friend. यहाँ भन्दैको छ साथीबाटका चोटहरू विश्वासयोग्य हुन्छन्. God's word acknowledges sometimes criticism does hurt. परमेश्वरको वचनले यहाँ स्पष्ट बताउँछ कहिलेकाहीँ त्यो आलोचनाहरूले अवश्य नै हामीलाई चाहिँ चोट पुर्याउँछ. It also warns us that if there's an enemy who's deceitful, who kisses or who flatters us, that is not what you want. अनि यहाँ यो उसमा चाहिँ हामीलाई चेतावनी दिन्छ याद गर्नुहोस् है त्यस्तो शत्रुहरू हुन्छन् बाहिर लरक्कै बनाउन सक्छ चुम्बन गर्न सक्छ तर तिनीहरू धोकेबाज हुन्छन् भनेर बताउँदैछ. It is better to have a spouse, or it is better to have a friend who tells you the truth or criticism and it hurts. चुम्बन दिने शत्रुहरू भन्दा त बरु चाहिँ जसले आलोचना गर्छ र चोट दिन्छ त्यो साथी पो राम्रो हो बढोत्तरी राम्रो हो भन्ने कुरा हामीले बुझ्नुपर्छ यहाँ. How much more so if that's friends? How much more better if it's coming from a spouse who loves you तपाईको even more? मित्रहरू हुनुहुन्छ जसले तपाईलाई आलोचना गर्छ त्यो भन्दा अझै तपाईको नजिकको मित्र चाहिँ जो चाहिँ पति वा पत्नी छ उहाँबाट पाउने आलोचना तपाईले अझै ग्रहण गर्नुपर्छ. This should motivate us to be slow to respond to criticism. अनि यसले चाहिँ तपाईलाई आलोचना प्रति विरोध गर्नलाई रक्षा गर्नलाई एकदम धीमा बनाएको हुनुपर्छ अथवा ढिलो बनाएको हुनुपर्छ. There is also a sixth criticism. अर्को छैटौं चाहिँ आलोचना विचारधारा छ. And that is the truth that anger does not achieve the righteousness of God. त्यो सत्यता यहाँ छ कि परमेश्वरको धार्मिकतालाई रिसले प्राप्ति गर्दैन. Again, anger does not just achieve the righteousness of God. फेरि परमेश्वरको धार्मिकतालाई रिसले प्राप्ति गर्दैन. Turn with me to James chapter 1 verse 20. मसँग खोल्नुहोस् याकुबको 1:20 पद. Again, James chapter 1 verse 20. याकुबको पुस्तक 1 अध्यायको 20 पदमा फेरि हामी हेर्ने छौं. यसरी लेखिएको छ याकुबको 1:20 मा किनकि मानिसको रिसले परमेश्वरको धार्मिकता ल्याउँदैन. Here we see this verse follows after all those commands about being slow to speak and quick to hear. ती सबै आज्ञाहरू पछि चाहिँ यो पद यसरी आएको छ जुन अगाडि आज्ञाहरू दिएको थियो बोल्नमा चाहिँ ढिलो सुन्नमा छिटो भन्ने आज्ञाहरू दिएको थियो तर रिस गर्नमा चाहिँ धीमा भन्ने आज्ञा थियो. त्यसपछि चाहिँ यो खण्ड चाहिँ बगेर जाँदै छ. This verse tells us the reason why we are to be slow to anger. अब यो पदले चाहिँ हामीलाई किन रिसाउनमा धीमा हुनुपर्छ भन्ने कुराको कारण दिएको छ. You see here that God's word is very clear that the anger of man does not achieve the righteousness of God. तपाईले स्पष्ट रूपमा यहाँ देख्नुहुन्छ कि रिसले धार्मिकता प्राप्ति गर्दैन. Often when we're so quick to respond to criticism, it's because we're hurt and therefore we're angry. बेला बेलामा धेरै पटक हामी चाहिँ एकदम चाहिँ त्यो आलोचनालाई खेप्न सक्दैनौँ र हामी आलोचनालाई खेप्न सक्दैनौँ र हामी चाहिँ रिस्क व्यक्त गरिहाल्छौँ. But consider the truth that in your anger as a man does not achieve righteousness. याद गर्नु यो सत्यतालाई कि तपाईको रिसले धार्मिकता प्राप्ति गराउँदैन धार्मिकता ल्याउँदैन. Have you ever been so angry that you just let it all out? You gave a very, very speech that you really enjoyed in your anger. You're speaking all out and you're angry and you're enjoying it. अनि कहिले तपाईले त्यो कुरालाई हेर्नु भएको छ तपाई यति रिसाउनु भयो यति तपाईले त्यस्तो बोली प्रयोग गर्नु भएको छ रिसाएर बोल्नु भएको छ र साच्चै नै तपाईले त्यो गरेको व्यक्त गरेको रिसमा अझै तपाई बडा मजा लिनु भएको छ. हो मैले ठीक गरे आनन्दित हुनु भएको छ. त्यसले You wish you could even have it recorded also as well to listen later on. अनि चाहिँ तपाईले यसमा चाहिँ सायद इच्छा पनि गर्नुहुन्थ्यो कि सायद मैले त्यो गरेको त्यो घटना त्यो विषयमा त्यो व्यक्तिसँग गरिएका कुरा त्यो गरिएको त्यो रिस व्यक्त गरेको कुरा चाहिँ मैले रेकर्ड गरेको भए पुनः दोहोर्याएर सुन्न अझै राम्रो हुन्थ्यो होला भनेर तपाईले सोच्नुहुन्थ्यो. But after you calm down, जब तपाईले फेरि तपाई धीमा बन्नुहुन्छ तपाईको रिस मरेर आउँछ you think of what you said, तपाईले के भन्नुभयो त्यो कुरा जब सोच्नुहुन्छ you regretted everything that you said. तपाईले जे भन्नुभएको ती सबै कुराहरुपछि तपाई एकदम रिग्रेट लाग्छ त भनौं न तपाईलाई नमजा लाग्छ. You wish you didn't even say those words. तपाई हे भन्नुहुन्छ त्यसैले मैले नभनेको भए हुन्थ्यो नि भनेर यसरी तपाई भन्नुहुन्छ. This should thinking of those moments should make us desire to be slow to respond to criticism. अनि यी सोचाइले चाहिँ हामीलाई आलोचना प्रति प्रतिरोधात्मक गर्न त रक्षा गर्नलाई हामी धीमा बनाइन्छ. Perspective number 7 is reacting angrily is foolishness.
विचारधारा 7 मा यसो लेखिएको छ, भनिएको छ, रिसाएर प्रतिक्रिया जनाउनु मूर्खता हो। Turn with me to Proverbs 29 verse 11. हितोपदेशको 29 को 11 मा मसँग खोल्नुहोस्। हितोपदेश 29 को 11 मा यसो लेखिएको छ, मूर्खले आफ्नो रिस पुरै पोखिन दिन्छ, तर बुद्धिमान मानिसले आफूलाई अधीनमा राख्छ। We've already gave the example of this earlier. हामीले यसको पहिले नै उदाहरण दिएका छौं। Of when you give a very angry speech that you enjoy only to regret later. Pardon me. I'm sorry. Of the example earlier of giving a speech when you're very angry that you enjoy at the moment but you regret it later. जुन तपाईको बोली एकदम त्यो प्रकारले चाहिँ रिस व्यक्त गर्नुभयो, जहाँ तपाईले त्यो रिस व्यक्त गर्नुभयो, साच्चै नै तपाई एकदम आनन्दित हुनुभयो मैले जे गरे, पछि बिस्तारै तपाई रिस धिमा हुँदै गयो अनि तपाईले महसुस गर्नुहुन्छ हेतैको मैले ठीक गरिन भने चाहिँ तपाई भनौं न आफैलाई रिग्रेट गर्नुहुन्छ अथवा तपाई सोच्नुहुन्छ त्यसरी। This verse makes it very clear it is foolish to lose one's temper. अनि यो वचनले यहाँ बताउँदछ जसले आफ्नो रिस व्यक्त गर्छ अथवा रिस व्यक्त गर्छ त्यो चाहिँ मूर्ख हो। This verse also says it's actually wise, considered wise to hold back your anger. अनि यहाँ यो पदले यसरी बताउँछ बुद्धिमान भएर आफ्नो रिसलाई नियन्त्रण गर्नु भनी भन्दछ। Let's go to perspective number 8. 8औं विचारधारामा हामी जानेछौं। You want to be careful of attacking back hypocritically. पछाडी ढोंगीपन राखेर आक्रमण गर्न होशियारी हुनुहोस्। Again, you want to be careful of attacking back hypocritically. पछाडी ढोंगीपन राखेर आक्रमण गर्न होशियारी हुनुहोस्। For this, let's turn to Matthew chapter 7, verses 1 to 5. यसको लागि मत्ती 7 अध्यायको 1 देखि लिएर 5 पदलाई हामी पल्ट्याउने छौं। मत्तीको पुस्तक 5 अध्याय मत्ती 7 अध्याय 1 देखि लिएर 5 पद यसरी लेखिएको छ। मत्ती 7 अध्याय 1 देखि लिएर 5 अरूलाई दोषी नठहराओ र तिमीहरू पनि दोषी ठहराइने छौ, किनभने जसरी तिमीहरू अरूहरूलाई दोषी ठहराउँछौ त्यसरी नै तिमीहरू पनि दोषी ठहराइने छौ। जुन नापले तिमीहरू नाप्दछौ त्यसैगरी तिमीहरूका निम्ति पनि नापिनेछ। किन तिमी आफ्नो भाइको आँखामा भएको धुलोको कण देख्दछौ तर तिम्रो आफ्नै आँखामा भएको मुडा चाहिँ थाहा पाउँदैनौ? अथवा तिम्रो आफ्नै आँखामा मुडा छ भने कसरी तिमी तिम्रो भाइलाई भन्न सक्छौ मलाई तिम्रो आँखाबाट धुलोको कण निकाल्न देऊ? ए ढोंगी, पहिलो आफ्नै आँखाबाट मुडा निकाल, तब तिम्रो भाइको आँखाबाट धुलोको कण निकाल्नलाई तिमी साफसँग देख्न सक्नेछौ। Notice here Jesus is teaching. यहाँ याद गर्नुहोस् येशूले शिक्षा दिइरहनु भएको छ and he's attacking hypocrisy. अनि यहाँ येशूले ढोंगीपनलाई आक्रमण गरिरहेको छ। In verses 3 to 4 he gives a mention about someone that has a log in his eye. यहाँ 3 देखि 4 सम्म चाहिँ यहाँ बताएको छ कसैको चाहिँ आँखामा भएको धुलोको कण। And he has a log in his eye, but then he's complaining about someone else. अनि उ आफैमा चाहिँ धुलोको कण छ तर अरूलाई चाहिँ उले फेरि अब आलोचना गर्दैछ, अरूलाई चाहिँ दोष देखाउँदैछ। He's complaining that the other person has a small little speck in his eye. अनि चाहिँ आफ्नो आँखामा त्यो मुडा छ तर चाहिँ अरूको सानो कुरालाई नि हेर्दैछ अब। I think Jesus had some humor in this story. अनि यो कथामा how can I say humor? It's a funny story, but with a point. तर यहाँ एउटा हाँसोलाग्दो कथा छ तर वास्तवमा चाहिँ सत्य र त विषयवस्तुमा केन्द्रित यो कथा छ यहाँ। You don't really see every day a person with a log walking around. कोही व्यक्तिको जीवनमा तपाईले देख्नुहुन्न आँखामा त्रो ठुलो मुडा झुन्डेर देख्नुहुन्न, कसैको पनि देख्नुहुन्न। But when it comes to handling criticism, people have massive sin and then they're still going to criticize about someone else. अनि जब यो आलोचनाको समय जब मान्छेहरुको आफ्नो जीवनमा भयानक प्रकारको चाहिँ त्यस्तो पापहरु हुन्छ, त्यो मुडा राखिन्छ तर अरूको चाहिँ समस्या, अरूको चाहिँ विषयलाई चाहिँ आलोचना गरिरहेको हुन्छ। You don't want, among the many other things, you don't want more criticism that say, oh, not only are you bad in this area, you're also a hypocrite. Pardon me? You don't want, when people criticize you, तपाई चाहनु जब कसैले तपाईलाई आलोचना गर्छ, you attack back hypocritically, अनि फेरि तपाईले चाहिँ ढंगीपनद्वारा तपाईले उसलाई पनि आक्रमण गर्नुहुन्छ, and then now they're telling you another criticism, अनि फेरि अर्को चाहिँ आलोचना भन्नुहुन्छ that you're a hypocrite. तपाई त्यसो गर्नुहुन्छ भने आफ्नै आफूमा गल्ती छ त त्यसो गर्नुहुन्छ भने तपाई पनि ढंगी हुनुहुन्छ, which hurts even more. हामीले अझै अरूलाई चाहिँ दुखी तुल्याइदिन्छौं। So being slow to criticism has its place
here in light of this motivation. अनि यो उत्प्रेरणामा चाहिँ हामी अब बिस्तारै चाहिँ आलोचनालाई चाहिँ विरोध गर्न अर्थात् आक्रमण गर्न भन्दा चाहिँ हामी धीमा हुनुपर्छ अर्थात् आलोचनालाई हामी स्वीकार्नुपर्छ भन्नु खोजेको। There's a ninth perspective. 9 विचारधारा हामी पाउँछौँ। Having a bad reaction to criticism only generate more criticism. आलोचनामाथि खराब प्रतिक्रिया राख्नले केवल अझै आलोचना उत्पन्न गराउँछ। Often when there's a fight, it's sometimes not even what they first talk, a couple first talk about. पहिला जोडीहरू पहिला कुरा गर्दैनन्। It's often it's actually most fights is actually a reaction to the other person's reaction. प्राय धेरै त्यस्ता विवादहरू झगडाहरू चाहिँ एक व्यक्तिले अर्को व्यक्तिप्रति प्रतिक्रिया देखाउनु हो। Remember earlier last hour we talked about the example of throwing the trash, the husband and wife arguing. म अघि नै भनेको उदाहरणलाई तपाईले याद गर्नुस् अघिल्लो भयो जसरी चाहिँ एउटा पत्नीले पतिलाई चाहिँ घरको फोहोर फाल्न भन्ने विषयवस्तुमा हामी कुरा गरेका थियौं अघि। When you think all about the things important in life, जब तपाईले सोच्नुहुन्छ सबै जीवनमा सबै कुराहरू महत्त्वपूर्ण छन्, throwing out the trash, fighting about trash is kind of silly. फोहोर फाल्नु र त्यो फोहोर सम्बन्धी या त्यो फाल्ने विषयमा भएका त्यो झगडा चाहिँ एक प्रकारको चाहिँ मूर्ख जस्तो देखिन्छ। Because the wife could just, I'll just throw out the trash myself. भन्छ मैले आफैले चाहिँ यो फोहोर फ्याँक्छु। But what makes it an argument is actually they're fighting about each other's reaction, what they're saying to each other. अब त्यहाँ चाहिँ फोहोरको विषयमा भन्दा पनि के भनिरहेको छ उनीले एकले अर्कालाई के भनेको छ त्यो शब्दमा चाहिँ त्यो रिएक्सनमा चाहिँ उनीहरूले चाहिँ अब झगडा गरिरहेको छ। Their fighting is actually the true source is actually their bad communication. अनि वास्तवमा तिनीहरू झगडा गर्नुको कारण चाहिँ उनीहरूको खराब सञ्चारले हो। त्यो शब्दावली उनीहरूले प्रयोग गर्ने कारण चाहिँ त्यहाँ झगडा सुरु भएको छ। Their real problem is not about the trash, that is a problem, but their deepest problem is actually how to handle criticism. वास्तवमा तिनीहरूको चाहिँ समस्या त्यो फोहोरको समस्या होइन, एक प्रकारले हो त्यो समस्या, तर अझै चाहिँ उनीहरूले चाहिँ कसरी आलोचनालाई ह्यान्डल गर्ने, कसरी आलोचनालाई चाहिँ ग्रहण गर्ने, त्यसको सामना गर्ने भन्ने कुरामा उनीहरूको समस्या थियो। Remember, having a bad reaction to criticism only generates more criticism. अनि खराब प्रकारको आलोचना लाई बुझाइ गर्नेले चाहिँ अझै चाहिँ आलोचनालाई चाहिँ वृद्धि गराउँछ। So let that motivate you to be slow to respond to criticism. त्यसैकारण चाहिँ तपाईले यस कुराले चाहिँ तपाईलाई अन्त बिस्तारै त्यो आलोचनालाई भनौं न प्रतिकार गर्न प्रति धीमा बनाएको होस्। There is a final perspective, perspective number 10. अन्तिम विचारधारा 6 10 मा हामी आउँछौं। And the point here is why not be wrong? किन अन्याय नै नहुनु? Again, why not be wrong? किन अन्याय नै नसहनु? This is a biblical principle. यो बाइबलीय चाहिँ सिद्धान्त हो। Turn with me to 1 Corinthians chapter 6 verse 7. मसँग खोल्नुहोस् पहिलो कोरिन्थी 6 अध्याय 7 पद। Again, 1 Corinthians chapter 6 verse 7. पहिलो कोरिन्थी 6 अध्यायको 7 पद। यसले लेखेको छ तिमीहरुमा एकले अर्काको विरुद्धमा मुद्दा लड्नु नै तिमीहरुको हार हो। बरु अन्याय किन नसहनु, बरु किन ठगिएर नै नबस्नु। Here in the problem in the church is believers are suing each other. They're taking each other to court. And then on Lord's Day, they're going to church together. अब यहाँ चाहिँ समस्या के देखिन्छ भने कोरिन्थीको मण्डलीमा विश्वासीहरु आफैमा चाहिँ लडाई गरेको छ र अदालतमा गएको छ र फेरि चाहिँ शनिबारको संगतिको दिन चाहिँ उनीहरु मण्डलीमा गएका छन्। Paul then says, "Hey, this is a problem." अनि पावलले भन्छ वास्तवमा यो समस्या छ है तिमीहरुको। Why not resolve it among each other? एक अर्कामा त्यो किन समाधान नगर्नु, किन उहाँ चाहिँ अदालतमा जानु मुद्दा लड्नलाई? Within the church. मण्डलीमै किन यसको समाधान नगर्नु? But even if the church doesn't solve it, why not just be wrong? अनि यदि मण्डलीमा समाधान नभए पनि किन आफै नै चाहिँ गल्ती नै आफू नै के भन्छ गल्ती नै आफू सहेर किन नबस्नु? Why not even be defrauded? किन आफै नै ठगिएर नबस्नु? Now, is Paul what he said, is this something that would honor God? के यहाँ पावलले भनिरहेको कि यस कुराले चाहिँ परमेश्वरलाई आदर मिल्दछ? Yes.
हो यो भन्नुले यो गर्नुले चाहिँ आदर मिल्दछ परमेश्वरलाई Yes, because this is the same principle Jesus taught. अनि यही सिद्धान्त चाहिँ येशूले सिकाउनु भयो Remember the Beatitudes? अनि याद गर्नुहोस् त्यो आचरणको विषयमा If someone slaps you on one cheek, what do? अनि उहाँले भन्नुभयो कसैले तिम्रो एउटा गालामा हानिदियो भने तिमी के गर्छौ Turn the other cheek, yes? अर्को गाला पनि If फर्काइदियो they say walk within 1 mile, you walk another mile. अझै 1 माइल हिँड्नु भनेर भन्यो भने चाहिँ अझै अर्को 1 माइल हिँडिदिनु So why not be wrong with criticism? त्यसै कारणले आलोचना पाउने बेलामा किन आफै नै चाहिँ गल्ती भएर किन नबस्नु So this would lead us to say we should not be so quick to defend ourselves. अनि यसले चाहिँ हामीलाई अगुवाई गर्दछ कि हामी आलोचना गर्नमा त्यति छिटो हुनु हुँदैन त आलोचनालाई हामीले सहज स्वीकार्नु पर्छ When you are unfairly criticized, जब तपाईँ ठिक तरिकाले अर्थात् तपाईँलाई सही तरिकाले तपाईँलाई आलोचना गरिएको छैन भने this would make you appreciate Jesus Christ even more. अनि यदि यसो भइदियो भने पनि अथवा तपाईँको गल्ती नगर्दा गर्दा पनि तपाईँलाई आलोचना गरियो भने पनि यस कुराले चाहिँ तपाईँलाई येशूले गर्नुभएको कार्यमा चाहिँ तपाईँलाई भनौँ न तपाईँलाई धन्यवादी बनाउँछ Jesus is righteous, and yet people wronged him so much to even crucify him. येशू ख्रीष्ट धर्मी हुनुहुन्थ्यो र पनि मान्छेहरूले उहाँलाई दोषी ठहराए त्यति मात्र दोषी मात्र ठहराएनन् मान्छेले उहाँलाई अन्ततः क्रुसमा नै चढाइदिए Even when he's being crucified, people were mocking him and criticizing him things that were not true. जुन कुराहरू सत्य थिएन तर पनि येशूलाई चाहिँ मानिसहरूले चाहिँ गिल्ला गरे बदखुवाई गरे कोर्रा लगाएर अन्ततः उनीहरूले क्रुसमा नै चढाए You realize people's mockery of Christ has not stopped yet? अनि तपाईँ याद गर्नुहोस् जसले मान्छेहरूले चाहिँ येशू ख्रीष्टलाई चाहिँ गरिएको आलोचना र त्यो बदखुवाई त्यतिमै के भन्छ रोकिएन 2,000 years later, people are still mocking. There's people that are still mocking अनि Jesus. अझै 2000 वर्ष अगाडि हामी हेर्छौँ भने ती मानिसहरूले चाहिँ येशूलाई उनीहरूले चाहिँ आलोचना गर्दा उसको बदखुवाई गरे In light of Christ being wrong, why would our being wrong is so small? ख्रीष्ट आफै ख्रीष्टको प्रकाशमा हामीले हेर्दा ख्रीष्ट आफै नै चाहिँ उहाँलाई भनौँ चाहिँ उनले पाप गर्नु भएको उहाँ गल्ती बनिएको होइन तर मान्छेले गल्ती ठहराएर पनि उहाँले सहनु भयो भन्दाखेरि चाहिँ आज हामी चाहिँ सानो कुरामा किन नै हामी गल्ती नसहनु अर्थात् हामी आफै गल्ती भएर नबस्नु Maybe God allows even unfair criticism is to make you appreciate Christ more. अनि हुन सक्छ तपाईले चाहिँ जुन नभएको आलोचना पनि खेप्नुले चाहिँ यसले चाहिँ तपाईलाई ख्रीष्टलाई एप्रिसिएट गर्न त ख्रीष्टलाई ग्रहण गर्न ख्रीष्टप्रति धन्यवादी हुनलाई तपाईहरुलाई हुन दिनुहुन्छ Let us now take a break. आउनुस् हामी यो समय फेरि छोटो ब्रेक लिनेछौँ